मनोरोग भनेको एउटा ठुलो रोगहरुको समूह हो, ग्रुप हो। त्यसमा धन्ने धन्ने 300 जति विभिन्न रोगहरुको क्राइटेरियाहरु छुट्याएको छ। त्यसमध्ये डिप्रेसन त्यसभित्रको एउटा पार्ट हो। डिप्रेसन एउटा मनोरोगभित्रको एउटा स्वास्थ्य समस्या हो र डिप्रेसन फेरि कमन स्वास्थ्य समस्या हो, समुदायमा बढी देखिने कमन स्वास्थ्य समस्या हो। र यहाँले सोध्नुभयो मनोरोगका कारणहरू के हुन् भनेर। मनोरोगको कारणहरू एउटा मात्रै कारण भन्न चाहिँ मिल्दैन, हामीले भन्दा बायो साइको सोसल भनेर भन्दछौँ। बायो भनेको हाम्रो शरीर सम्बन्धी बायोलोजिकल हो, साइको भनेको साइकोलोजिकल कारणहरूले हुने मानसिक स्वास्थ्य समस्या हो, र सोसल भनेको सामाजिक कारणहरूले गर्दा विभिन्न मानसिक रोगहरू हुने कारणहरू मानिन्छ। त्यसै कारण मानसिक रोगको कारणहरू भन्दा हामीले बायो साइको सोसल कारणहरू भन्दछौँ। मानसिक रोग किन लाग्छ भन्ने कुरा गर्दा, केटाकेटी अवस्थामा दिएको शारीरिक यातना अनि भावनात्मक यातना, सेक्सुअल एब्युज, विभिन्न खालको भाइलेन्सहरूबाट पीडित भएका बालबच्चाहरू, किशोर किशोरीहरू ले मानसिक स्वास्थ्य समस्याहरू गराउँछ भनेर विभिन्न अध्ययनहरूले देखाएको छ। त्यस्तै गरेर डोमेस्टिक भाइलेन्समा अथवा घरेलु हिंसाका कारणले पनि यो यातना भएकोले यसले शारीरिक यातना, भावनात्मक यातना र अरू घरेलु हिंसामा अरू खालको चाहिँ विभिन्न यातनाले गर्दा पनि धेरै मानसिक तनाव दिने हुनाले, मानसिक अवस्थामा असर पर्ने हुनाले एउटा मानसिक स्वास्थ्य समस्याहरू यसले निकाल्छ। खास गरेर डिप्रेसन, एन्जाइटी र पिटिएसडी भन्ने पोस्ट ट्रोमाटिक स्ट्रेस डिसअर्डर भन्ने यस्ता खालका मानसिक स्वास्थ्य समस्याहरू घरेलु हिंसाको कारणले पनि देखिन्छ। मानसिक स्वास्थ्य, मानसिक रोगबाट जोगिनको लागि मैले अघि केही भनेको थिएँ, बायोलोजिकल, साइकोलोजिकल, सोसल प्रब्लमहरू भनेर। जस्तै कहिलेकाहीँ शारीरिक रोगहरूको कारणले पनि मानसिक स्वास्थ्य समस्याहरू हुन्छन्। जस्तै कसैलाई हृदय रोग भयो भने, कसैलाई दुर्गम किसिमको वात रोग भयो भने, कसैलाई छारे रोग भयो भने, या डायबिटिज हुँदा, ब्लड प्रेसर हुँदा, थाइरोइडको समस्या हुँदा, त्यस्तै भिटामिन डीको कमी, भिटामिन बी12को कमी, फोलिक एसिड भन्ने भिटामिनको कमी, यस्तै विभिन्न खालको हाम्रो पोषणयुक्त खानेकुराको कमी र भिटामिनहरूको कमी मैले भनिहालेँ। त्यस्तै धेरै रोग किनकि औषधिको लामो समयसम्म सेवन गर्दाखेरि पनि हुने मानसिक स्वास्थ्य समस्याहरू। भनेपछि यी कारण, जुन जुन कारणले मानसिक स्वास्थ्य समस्या निम्त्याउँछन्, अब ती चिजहरू सकभर हुन नदिने र तिनीहरूलाई भयो भने तिनीहरूको उपचार गरेर तिनीहरूलाई कन्ट्रोल गर्ने गर्दा हामीले मानसिक रोगबाट बस्नलाई सहयोग गर्छन्। त्यस्तै साइकोलोजिकल मैले अघि भर्खरै भने जस्तै हाम्रो चाहिँ शारीरिक यातना, मानसिक यातना, भावनात्मक पीडा, घरेलु हिंसा, यस्ता अब लागु पदार्थ दुर्व्यसन, मद्यपानको लत, यो सबै यिनीहरू कारणले पनि मानसिक स्वास्थ्य समस्याहरू निम्त्यानी हुनाले यिनीहरूबाट बस्ने। अर्को, हाम्रो जति राम्रो हाम्रो शारीरिक स्वास्थ्य भयो, हाम्रो मेन्टल हेल्थ पनि राम्रो हुन्छ भनिन्छ। हाम्रो हेल्दी बडी हेल्दी माइन्ड भन्छौँ। हाम्रो शारीरिक स्वास्थ्य राम्रो भयो भने त्यसले मानसिक स्वास्थ्य पनि राम्रो गर्न मद्दत गर्ने हुनाले हामीले शारीरिक स्वास्थ्यलाई कसरी राम्रो गरेर राख्ने र मेन्टल हेल्थलाई कसरी राम्रो गरेर राख्ने भनेर त्यसमा हामी सजग भएर हेल्दी लाइफस्टाइल चाहिँ हामीले बिताउनुपर्छ। हेल्दी लाइफस्टाइल भनेको एउटा हाम्रो खानेकुरामा ध्यान दिने हो, अर्को शारीरिक व्यायाममा ध्यान दिने हो, तेस्रो हाम्रो रेस्ट एन्ड रिल्याक्सेसन भन्छ, हाम्रो निन्द्रा, त्यस्तै हामी चाहिँ आराम हामीले कतिको लिन्छौँ, कतिको राम्रो गरी हामी सुत्छौँ, हामी
टेन्सन तनावबाट हामी चाहिँ कतिको मुक्त छौँ अथवा तनावलाई हामी कसरी कम गर्न जानेका छौँ, यो सबै विभिन्न यस्ता फ्याक्टरहरूले गर्दाखेरि मानसिक स्वास्थ्य समस्या हुने हुनाले घटाउन चाहिँ सकिन्छ। त्यस्तै हाम्रो सामाजिक कारणले हुने मानसिक स्वास्थ्य समस्यामा अहिले पनि कुरा आइसक्यो। अब गरिबी, बेरोजगारी अनि चाहिँ हिंसा, अत्याचार, रेप, बलात्कार अरू यस्ता चिजहरू, विभिन्न चाहिँ अब क्राइमहरू, तिनीहरूबाट चाहिँ तिनीहरूबाट कसरी बस्ने, कसरी बचाउने भन्नेबाट पनि मानसिक स्वास्थ्य समस्या कम गर्न चाहिँ सहयोग मिल्छ। अब एउटा के छ भने केही मानसिक स्वास्थ्य समस्याहरू वंशानुगत कारण पनि हुन्छन्। कसैलाई बाउ आमा अथवा बाजे बजै उनीहरूलाई भएको स्वास्थ्य समस्याहरू उनीहरूको छोराछोरी अथवा नाति नातिनामध्ये कसैलाई हुनसक्छ र यसरी जेनेटिक अथवा वंशानुगत आएको आउने स्वास्थ्य समस्यालाई हामी पुरै रोक्न त सक्दैनौँ, तर त्यसमा पनि हाम्रो वातावरण फ्याक्टर भन्छ, इन्भाइरोमेन्टल फ्याक्टरलाई परिवर्तन गरेर राम्रो खालको वातावरण भयो भने वंशानुगत हुन सक्ने मानसिक स्वास्थ्य समस्याहरू पनि कम गर्न सकिन्छ भन्ने केही अध्ययनहरूले चाहिँ देखाएका छन्।